कुनै कुनै इङ्ग्लिस वर्डहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि एउटै स्पेलिङ भए तापनि प्रोनाउन्सिएसन डिफरेन्ट हुने गर्छ र त्यस्तो वर्डहरूलाई मैले यो भिडियोमा इन्क्लुड गर्न खोजेको छु सो हेरौँ फर्स्ट वान चाहिँ बेस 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 भन्यो भने म्युजिकको बेस है बेस बढाउने भन्छ नि जुन त्यो एकदम लो पिचमा हुन्छ नि म्युजिकमा त्यो चाहिँ बेस हो BASS बेस अब यही स्पेलिङलाई हामीले ब्यास भनेर पनि प्रोनाउन्स गर्न सक्छौँ ब्यास है BASS ब्यास ब्यास भन्दाखेरि चाहिँ त्यो फेरि एउटा फिशको नाम हुन जान्छ माछाको नाम है सो बेस एन्ड ब्यास त्यही स्पेलिङमा अर्को बाउ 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 डाउन झुक्नु हुन्छ नि झुक्नुलाई चाहिँ बाउ भन्छौँ र यसलाई बो बो भन्दाखेरि चाहिँ बो एन्ड एरो है धनुषको हुन्छ नि त्यसलाई चाहिँ बो भन्छ टाई लाउने बो टाई भन्छ त्यो पनि बो सो बाउ एन्ड बो अब आएर बुफे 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 अर बफे एउटै हो त्यो भनेको चाहिँ हामीले पार्टीमा खाना खाँदाखेरि लाइन बाई लाइन खानाको आइटम राखेको हुन्छ नि त्यसलाई चाहिँ बुफे अर बफे बुफे अर बफे तर यही स्पेलिङलाई चाहिँ बफेट बफेट पनि भन्छौँ बफेट भनेको चाहिँ धकेल्नु यताउता धकेल्नु कसैलाई है त्यसलाई चाहिँ बफेट भन्छौँ यही यही स्पेलिङ हो तर डिफरेन्ट प्रोनाउन्सिएसन बुफे एन्ड बफेट है सो अर्को चाहिँ कन्टेन्ट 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 त तपाईँहरूलाई थाहा छँदैछ होला टेबल अफ कन्टेन्ट हाम्रो किताबको सुरुमा कन्टेन्ट हुन्छ नि त्यही हो कन्टेन्ट तर यही स्पेलिङलाई कन्टेन्ट कन्टेन्ट भन्दाखेरि सेटिस्फाइड भन्छौँ आइ एम कन्टेन्ट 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 सो यो यस्तो दुईटा प्रोनाउन्सिएसन हुन्छ यसमा सो अर्को द सिम्पल वान लिभ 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 है बाँच्नु बाँच्नु लिभ लाइभ यसलाई लाइभ भन्दाखेरि फेरि जिउँदो भन्ने पनि हुन्छ टिभी प्रोग्रामहरू लाइभ सो हुन्छ नि त्यसलाई पनि लाइभ भन्छ लिभ एन्ड लाइभ मिनट मिनट 1 मिनट 2 मिनट है 60 सेकेन्डको 1 मिनट भन्ने चाहिँ त्यो मिनट भयो अर्को माइन्युट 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 भनेको सानो सानो भनेको माइन्युट डिटेल्स भन्छ नि हो त्यो बेला चाहिँ माइन्युट भन्छौँ हामी अब हामीले नेपालीमा चाहिँ त्यो मिटिङहरूमा चाहिँ माइनेटिङ भन्छौँ तर त्यो एक्चुअली इङ्ग्लिसमा चाहिँ त्यो त्यसलाई पनि मिनट नै भन्छ मिनट अथवा मिनेटिङ भनेर चाहिँ मिनट त्यसमा खास मिनट नै हुन्छ जस मिनट एन्ड माइन्युट दुईटा प्रोनाउन्सिएसन अर्को यो नम्बर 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 त एकदम सिम्पल नम्बर अङ्क है नम्बर 1 2 3 तर अर्को के हुन्छ भन्दाखेरि हाम्रो नम भन्ने वर्ड हुन्छ नि एकदम हाम्रो त्यो हात खुट्टाहरू एकदमै लाटो हुन्छ त्यस्तोलाई नम भन्छौँ नि त्यो नममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बी साइलेन्ट हुन्छ बी साइलेन्ट हुँदाखेरि चाहिँ हामीले नम मात्रै भन्छौँ र अब त्यसलाई चाहिँ जस्तो गुडको बेटर भन्छ नि है हटको हटर त्यस्तै नमको नम्बर हुन्छ नम्बर त्यो बेला चाहिँ बी साइलेन्ट हुन्छ नम्बर है नम्बर नम्बर वायर सो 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 भन्ने त त्यो प्लान्ट गर्नु रोप्नु हुन्छ हो त्यसलाई चाहिँ सो भन्छौँ अब यसलाई चाहिँ हामीले
साउ साउ भन्यो भने चाहिँ फिमेल पिग, त्यो फिमेल पिगलाई चाहिँ साउ भनिँदो रहेछ। सेम स्पेलिङ हो तर डिफ्रेन्ट प्रोनाउन्सिएसन। सो साउ। अब टियर, टियर भनेको त आँसु भइहाल्यो, टियर। उसलाई हामीले च्यात्नु भन्छौँ नि, त्यसलाई चाहिँ टेयर, ईलाई चाहिँ अलि ए साउन्ड हुनुपर्छ। टेयर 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 भनेको च्यात्नु, टियर भनेको आँसु। अब विन्ड, विन्ड भनेको हावा है, हावाहुरी भन्छौँ, विन्ड। वाइन्ड, यसलाई नै वाइन्ड भन्यो भने बाङ्गो हुनु है, बाङ्गो बाङ्गो हुनु। विन्ड एन्ड वाइन्ड है। अब आएर वुन्ड, वुन्ड वुन्ड भनेको अब घाउ भन्छौँ नि हामी, चोट अथवा चोटपटक घाउ, वुन्ड वुन्ड है। यसलाई फेरि वाउन्ड पनि भनिन्छ, यही स्पेलिङलाई। वाउन्ड भन्दाखेरि चाहिँ अघिको यो भन्यो नि हामीले बाङ्गिनु भन्ने, त्यसको पास्ट टेन्स हो, त्यसलाई चाहिँ वाउन्ड भन्छौँ हामी, वाउन्ड, वुन्ड, वाउन्ड। सो इङ्ग्लिसमा चाहिँ यस्ता धेरै वर्डहरू हुन्छन् जुन चाहिँ सेम स्पेलिङ भए तापनि प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छन्। सो त्यस्तो वर्ड चाहिँ मैले यो भिडियोमा चाहिँ इन्क्लुड गर्न खोजेको। सो नेक्स्ट भिडियोमा अर्कै टपिक लिएर आउनेछु। त्यतिन्जेलको लागि गुड बाई।